अनि उजुरी चाहिँ खास मैले दिनुपर्ने हो होइन, म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कलरी छुट्दैन भन्नुहोस् त, म हिँड्न नपाउने मेरो बाटो, म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व हो, म होइन, म होइन, म एकदम सफा छु, म एकदम उछु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो, सुन्नु भएको कम्प्लेन, मैले पनि मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालिएको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँले मलाई दिनुभएको छैन ए मलाई उजुरी आएको भनेर। त्यसरी सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर, ए त्यो पुवाल परेको फ्लेस पिङ थियो अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ ल्याए, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स पिनकेटले ठोक्यो, मैले मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले चाहिँ मैले सफा गर्दै हिँडेको त्यो बाटो, मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो। म कुन देशको पर्यटन, म अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र, म चाहिँ स्टिल आई हेभ नेपाली पासपोर्ट, नेपाली नागरिकता होइन, म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, वाइ आई सुड पे 20 रुपिज भन्नुहोस् त, मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न, त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यो त्यो ठाउँको मान्छे होइन, के हाम्रो देश नेपाल सार्वभौमसत्ता भएको एउटा देश होइन, हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न, उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त, सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँले चाहिँ पैसा, उहाँले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, द्याट इज भेरी रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, उल्टै मलाई हाल्ने उजुरी आउनु न, उहाँले चाहिँ कोठा कोठामा बसेर आफ्नो 4-5 जना झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँले पत्रकार सम्मेलन गरेर हुन्छ, आउनु न सबै खुलेआम रूपमा छाती बुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार त्यसरी कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ। आज 3 दिन भइसक्यो खोइ मलाई आएको त पेपर, खोइ मलाई समाचार आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फिर हिँडिरहेको छु होइन, मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन, आम नागरिक सबैजनाको समस्या हो होइन, यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो त घट्ने हुनै पर्छ होइन, त्यो त त्यो बन्द हुनै पर्छ। र जुन अरू अरू केही क्वेसन बाँकी छ भन्नुहोस् त, अरू केही छ? धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के भइसक्थेँ होइन, त्यो त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन, अब पहिला सरसफाइ अभियान गरेँ भए पनि धम्की आएकै हो, हाम्रो दुर्गानाथ दालजी हुनुहुन्छ उहाँसँग मैले कति सहकार्य गरेको छु होइन, भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि आउँछ धम्कीले मरिनु हुँदैन हजुर, प्लानिङ अब चाहिँ उहाँ जो रिस म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने आई वान्ट टु बी अलाइभ होइन, म जिउँदो हुन चाहन्छु कि, मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु, त्यसको लागि मलाई सुरक्षा चाहियो, त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए, मैले च्यातमा चाहिँ हुन्थ्यो जलाउनु हुन्थेन है, मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु, त्यो त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ, एकदम आक्रोशमा आएँ, तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन, चप्पल नलाउने मान्छे पनि त्यो त्यो पुल हिँडिरहेको हुनु उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ, भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनै पर्छ हुनै पर्छ हुनै पर्छ, यसमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ, त्यसको रूपमा म भनेको त म भनेको यो आशिका तामाङ भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के,
एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट नि विरोध गर्न सक्छ कि म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन द स्पट भन्नु पऱ्यो किन हो भाइ दिस होइन, मैले 15 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि, तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले है, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो यहाँ जिम्बुरे थकाली रेस्टुरेन्ट थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो, अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हुँ नि त होइन, अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्छु न, 5 रुपियाँ कर रे कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न। एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे, ल त्यो संसारमै नभएको नियम, अनि नलिनुहोस् भने होइन मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क पार्किङ शुल्क होइन, तर 40 रुपियाँ लिने 1 घन्टाको 40 रुपियाँ लिने त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ त्यो भाइहरू हुन्छ काम गर्ने भाइहरू यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि, सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त होइन, बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ उ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगाएर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि, एकदम ठुलो एकदम काम गरेर खान सक्ने, अनि के हो तिम्रो काम भाइ भनेर मैले सकेको पैसा उठाउने अरे, पैसा उठाउने नि काम हुन्छ भनौँ न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन, उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन, बरु त्यो त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सकेन, त्यो हात हातमा पैसा लिएपछि त कसले किनिन्छ कहाँ लान्छ के गर्छ कसो थाहा हुन्छ, यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन, दैनिक कति उठ्छ होला भन्नु त, त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गरेर दिनभरि बसेर खाएको त्यो भात खाएर पनि एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर पनि हाम्रो त्यहाँ फुर्सद छ र छैन नि, त्यहाँ त हामीले त मान्छे लिएर जाने हो त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किनेहाल जस्ट 10 मिनट धेरै भयो ल, यता भिडियो सिडियो बनाउने फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म आधी घन्टा होइन, आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, यो सरासत गलत छ र उहाँहरूले यो यसलाई के भनिन्छ नीतिगत भ्रष्टाचार भनिन्छ के, उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाउनु भयो, त्यो चाहिँ बन्द हुनु पऱ्यो, बन्द हुनु पऱ्यो 5 देखि 10 सम्म इज भेरी नर्मल, जसले नै तिर्न सक्छ त्यो त, म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ मसँग केही नहुँदा पनि, अब त अब सक्छ 5 देखि 10 रुपियाँसम्म हुनु पऱ्यो, त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउनु हान्न खोज्ने हेलमेटले हान्न खोज्ने के गर्न खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई, अब मलाई मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ, यी झोले कार्यकर्ताहरू यी यो टोले गुन्डाहरू ये के भन्छ नि ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन, ल हेर्नुहोस् त अब टोइलेटमा गएको पिसा फेरेको 10 रुपियाँ तपाईँको के भन्छ अरे, अनि पिसा फे के अरे दिसा गरेको 20 रुपियाँ मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त ओडाले राखिदिएको रे, ल हेर्नुहोस् त ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न, त्यत्रो पर तिनीहरूलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस् जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई, जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो जन ना त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ, त हामीले भोग्न पाएको छैन छ त छैन नि, र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है, अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो
दाईहरू हुनुहुन्छ, उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5-10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरालाई ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन 9 विषयदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, त्यसको लागि चाहिँ हजुर त्यसको लागि चाहिँ कस्तो भने वडा छ, हेर्नुहोस् है, वडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कोचेर भन्नुभएको छ, हेर्नुहोस् होइन। पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ। हो तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 उसमा नम्बरमा फोन गर्ने 1137 1137 तपाईँले कल गर्न सक्नुहुन्छ, अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, यु ह्याभ टु पुट बिल होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारवाही गर्नुहुन्छ। फुनी सर, भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन, जो अहिले पछिल्लो समय सामाजिक अभियन्ता बताउने आशिका तामाङले प्रेस मिट गर्नुभएको थियो, पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो उक्त पत्रकार सम्मेलनको भिडियो हेऱ्यौँ, उहाँले धेरै कुराहरू राख्नु भएको छ। यो कुराहरू बाहिर आइसके पछाडि, सार्वजनिक भइसके पछाडि, अथवा तपाईँले पनि हेर्नुभयो, यो हेरिसकेपछि तपाईँको मनमा लागेको कुरो के हो, उनले गरेको कामहरू उचित या अनुचित, कतिसम्म ठिक कति चाहिँ बेठिक भन्ने के ठ्याक्कै विश्लेषण गरिदिनुहोस् त ठ्याक्कै। अब आशिका तामाङ बहिनीको विषयमा, उहाँको प्रक्रियाको विषयमा तपाईँले डेमोक्रेटिक वेका कुराहरू उठाउन सक्नुहुनु हुने भयो, तपाईँका रिजर्भेसनहरू रहन सक्ने भए, तर उहाँको नियत राज्यमा देखिएका विकृति विसङ्गति उठ खसोट र राज्यको लुप होल्समा छिरेका धन्दा सेठ र गल्ला वालहरूले जो जनतालाई सताउने दुःख दिने काम गरिरहेका छन् तिनीहरूलाई रूपान्तरण गर्नुपर्छ, विकृति विसङ्गति हटाउनुपर्छ, अनियन्त्रित र अनियमित तरिकाले विभिन्न गल्ली गौडा पार्क अथवा काहीँ शुल्कहरू असुलिरहेका छन्, अनाधिकृत ढङ्गले त्यो खारेज हुनुपर्छ, 20 रुपियाँको पानीलाई 40 रुपियाँ बेच्ने धन्दा सेठहरूको धन्दा हुक्का पानी बन्द हुनुपर्छ भन्ने उनको जो जायज माग छ। प्रस्तुतिको विषयमा बहस हुन सक्ला, तर उनले जुन प्रश्नहरू अजङ्गको प्रश्न ल्याइदिन् नि त्यो तपाईँ हामीले गर्न पर्थ्यो, तर उनी त्यहाँ गएर गइन्, त्यसको लागि उनलाई धन्यवाद छ। दोस्रो कुरो रह्यो, उनी जर्मन नागरिक हुन्, उनले नेपाल त्यागिन्, नेपाललाई हमेसाको निम्ति टाटा बाई बाई गरिन्, उनी विदेशी नागरिक भएर यहाँ आएर ठुलो कुरो गर्छिन् भन्नेलाई पनि मुखभरिको जवाफ दिइन्, किनभने आफू विदेशी होइन स्वदेशी नागरिक हो भन्ने उनले भनेकी छिन्। अब हुन त अब भाषा त्यही हो, अब तामाङ कुलमा जन्मिन् होइन, खरो छिन्, हेर्दा एन्जेलिना जोली जस्तो पनि देखिन्छ। उहाँले अहिले जो विकृति विसङ्गति विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ, बहिनीलाई धन्यवाद। आशिका तामाङ सायद बहिनी नै हुनुहुन्छ उमेरमा, मलाई जहाँसम्म लाग्छ उहाँ भयङ्कर घगडान बौद्धिक भएर राज्य रूपान्तरणका ठुल्ठुला कुरा गरेको होइन, फेरि उहाँ गिरिबन्धु टी स्टेटभित्र 8.5 बिघा जग्गा लुटेर अनि आफूले हस्पिटल बनाएर अनि ठुला ठुला सुशासनको कुरा गर्ने मान्छे पनि होइन, यो देश चलाउन सकिँदैन भने मोदीको पाउमा सुम्प्यौँ भनेर घटिया कुरा गर्ने मान्छे पनि होइन, पहाडबाट फाटेको झोला बोकेर फ्याङ्लो तरिकाले तल आएर 50 अर्ब सम्पत्ति, उनकै भाषामा 5,000 करोडको सम्पत्ति कमाउने मान्छे पनि होइन, उहाँ विदेशी एजेन्ट पनि होइन, धर्म जाति भाषाको नाममा लुटतन्त्र मचाउने सिस्टम विरुद्ध जाने, यो देशमा अराजकता र भाँडभैलो सृजना गर्ने, हुँदै नभएको दानवीर कर्णता देखाउने, महालोभी भएर पनि अनि त्यसपछि एकदम उदार जस्तो अभिनय गर्ने छट्टु मान्छे होइन, कुनै चेलीबेटीलाई डिप्रेसनमा पुग्ने गरी गाली गलौज गर्ने मान्छे पनि होइन। अब मैले उहाँको ब्याक टु ब्याक केही भिडियोहरू हेरेँ जहाँ उहाँले जेन्युन प्रश्नहरू उठाउनु भएको छ, अब शैली त अब उहाँ एमफिल पिएचडी होइन केही होइन भले उहाँ एसएलसी नै हुनुहोस्, उहाँ अन्डर एसएलसी इट्स डजन्ट म्याटर, मलाई मतलब छैन, 8 कक्षा नै भए पनि मतलब छैन, तर आशिका बहिनीले जुन ढङ्गले प्रश्नहरू जङ्गी प्रश्नहरू खडा गरिदिन् नि यो त घोत्रिनुपर्ने विषय हो। तपाईँ एयरपोर्ट जानुहुन्छ, बाइक राख्नुहुन्छ,
कुन चाहिँ कानूनमा छ कि त्यहाँ पार्किङ शुल्क उठाउने भनेर त्यो निशुल्क पार्किङ शुल्क हुनुपर्थ्यो नि त्यस्ता ठाउँ ठाउँमा जुन विकृति विसङ्गति छ स्याबास आशिका बहिनी जस्तै त्यो एयरपोर्टमा त एकदमै लुट धन्दै मचेको छ नि त जस्तै एक घन्टाको 40 रुपियाँ लिन्छ होइन एयरपोर्ट जस्तो ठाउँमा अब त्यहाँ सेवा दिनु पऱ्यो जनतालाई त निशुल्क पार्किङ हुनुपर्ने अब कोही चाहिँ त्यहाँ मनोरञ्जन गर्नु रमाइलो गर्नु जाने होइन होइन अब त्यहाँ त मान्छेलाई लिनु अथवा मान्छेलाई पुर्याउनु जाने न हो कामैले जाने हो एकछिन गइन्छ त्यो पनि सबै घरायना ढने ढ्याएको परेर जान्छ भने होइन गरिब मान्छेहरू नै जो अरबतिर जान्छन् उनीहरूले पुर्याउन जान्छन् अरबबाट आउँछन् तिनीहरू लिन जान्छन् होइन कोही विराटनगर धरान कोही पोखरा जाला तिनीहरूले लिनु पुर्याउन जानेहरू न हुन्छन् होइन अब त्यस्तो ठाउँमा घन्टाको तपाईँको 40 रुपियाँले त यो लुट धन्दै हो नि त एयरपोर्टमा होइन पार्किङ शुल्क उठाउने कहाँ हो भने तपाईँ निजी जमिनमा सक्नु हुने निजी जमिनमा अनि मनोरञ्जन गर्ने ठाउँ जाने ठाउँमा पनि लिनु सुहायो बरु किनभने त्यहाँ त मान्छे मनोरञ्जन कतिखेर गर्छ भने आफूले पुगिसके हुँदै आएपछि मनोरञ्जन गर्ने हो त्यो पनि सकेसम्म पार्किङ शुल्क फ्री नै गरिदिँदा राम्रो राम्रो अब या त तपाईँ रेस्टुरेन्टमा जानुभयो पार्किङ शुल्क उठाएको छ काहीँ अब 20 के अरे 50 रुपियाँको चिया खान घन्टाको 40 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्ने अवस्था छ होइन त्यसकारण पार्किङ शुल्कको नाउँमा भइरहेको लुट खसोट विरुद्ध उहाँले बुलन्द आवाज गर्नुभयो त्यसको लागि धन्यवाद छ होइन जहाँ पनि लुट धन्दा जति यातायातमा लुट धन्दा तपाईँको एउटा पुरानो थोत्रे मोटरसाइकल 50 हजारमा सेकेन्ड ह्यान्ड किन्यो भने तपाईँको 160 सिसीको मोटरसाइकल पुरानो 50 हजारमा किन्यो भने उसले वर्षमा 68 सय तिर्नुपर्छ यातायातलाई मात्रै नवीकरण त्यसमा थर्ड पार्टी इन्सुरेन्स छुट्टै छँदैछ त्यसमा अब मेन्टेन खर्च गर्दा गर्दा 50 हजार सकिन्छ अनि कसरी तिर्न सक्नु होइन एक त विदेशमा जति मूल्यमा गाडी पाइन्छ बाइक पाइन्छ त्योभन्दा 10 गुणा बढी मूल्यमा मूल्य तिर्नुपर्छ यहाँनिर या तिर्नु पर्यो बाटोघाटो चौपट छ जस्तै इन्डियामा पल्सर 220 मोटरसाइकललाई 80-90 हजार कति पर्ला इन्डियामा भने यहाँ 4 लाख सरदर 4 लाख यो विभेद यो अनियमितता यसै त जनता आक्रान्त भएका छन् दोस्रो कुरो भनेको उहाँले कुनै राजनीतिक अभिष्ट राखेर रा, प्रतिगमनको झासा दिएर नेपालको सिस्टममाथि प्रश्न उठाएर होइन कि यो विकृति विसङ्गतिमाथि चाहिँ रूपान्तरण गर्नु पर्यो यो हटाउनु पर्यो भन्न खोज्नु उहाँको अर्को जुन प्रश्न छ सङ्गीन प्रश्न छ जो मलाई पनि मन परेको कुरो यो चाहिँ आफैलाई मन परेको यो प्रश्न लाग्यो कतिपयले भन्छ देश विकासको लागि कर उठाउनुपर्छ भन्ने तर्क राख्नुहुन्छ त्यो सही हो एक अर्थसम्म देश विकासको लागि कर नउठाइकन त कहाँबाट इन्कम हुन्छ कर उठाउनुपर्छ तर कर उठाउँदै गर्दाखेरि होइन कतिपयले भन्छ त जर्मनमा बसेर आइस जर्मनमा पनि त कर उठाउँछ त्यहाँ पनि पार्किङ शुल्क लाग्छ भन्ने प्रश्नमा आशिकाले जवाब दिएको थिइन् जर्मन जस्तो देश बनाओस् न त त्यसो भए नेपाल कर उठाओस् जति उठाउँछ उठाओस् तर जर्मन जस्तो देश बनाओस् न त जर्मन जनता जस्तोलाई चाहिँ त्यहाँको सेवा सुविधा स्वास्थ्य शिक्षामा सहुलियत दियोस् न त जनतालाई एब्सोल्युटली करेक्ट करको कहरमा जनतालाई नार्नु भएन करको मारमा जनतालाई पार्नु भएन जनताको ढाड बाँचिसक्यो यसै त आर्थिक रूपमा आफ्टर कोरोना हामी एकदम सफर गरिरहेछौँ हाम्रो पर क्यापिटल इन्कम घटिरहेछ हाम्रो नेसनल इन्कम घटिरहेको बेला यस्तो सङ्गीन अवस्थामा कर उठाउने तर सदुपयोग नहुने बनायो एउटा त्यो दोस्रो चाहिँ कुरा के हो भने इदम भ्रष्टम उदम भ्रष्टम लोकतन्त्र र लुटतन्त्रमा अनुवाद गर्नको लागि केही धन्दा सेठहरू राज्य प्रणालीका लुप होल्समा घुसे ट्रेड युनियनको नाममा अरू नाउँमा यो विकृति विसङ्गति अन्त्य गर्नुपर्छ भन्ने एउटा लेसनको रूपमा हामीले आशिका तामाङ बहिनीको यी गतिविधिलाई माइक्रो ढङ्गले निहाल्न सक्छौँ अर्को त्यो हाम्रो भक्तपुरको नगरपालिकाका मित्रहरूले सम्भवत तर्साउन होला कुनै कानुनी कारवाही गर्नकै लागि उनलाई त्यो उजुरी हालेको जस्तो लाग्दैन उनलाई समाउनु पनि हुँदैन समाइँदैन पनि यो कुरा ढुक्काउनुहोस् किन समाउने उनले आवाज बुलन्द गरेकी छिन् उनले पनि भनेकी छिन् उनले सरी पनि भनेकी छिन् जलाउनु हुँदैन थियो यो गर्नु हुँदैन थियो त्यो गर्नु हुँदैन थियो भन्ने कुरामा उनले कन्फेसन्स पनि गरेकी छिन् जिन्जाक्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गरिसकेपछि आत्मरूपान्तरणको शुद्धिकरणको मार्ग पनि प्रशस्त हुन्छ अब जहाँसम्म मलाई लाग्छ पत्रकार मित्रहरूले पनि आशिका बहिनीलाई के सुझाव दिनु पर्यो भने अब हुन त त्यहाँ अब पत्रकार भनेको छ पर र ताली पड्काएको छ कुनै आमसभा जस्तो पत्रकार सम्मेलनमा उहाँहरूले आगोमा घिउ थप्ने काम गर्ने होइन
कानुनी र वैध प्रणालीलाई नै जोड दिनुपर्छ। अन्तत जस्तो यो सारा प्रश्नहरू उठाइन् नि, यस विषयलाई अदालतमा गयो भने कति राम्रो हुन्छ। हजुर, त्यहाँबाट वैधानिक रूपमा स्टे अर्डर भयो भने, आदेश भयो भने, आइन्दा सार्वजनिक जग्गामा कुनै पनि ठेकेदारले, पेटी कन्ट्राक्टरले त्यहाँ गएर पार्किङ शुल्क उठाउनु नपाउने भनेर आदेश गराइदिए कति राम्रो सकिहाल्थ्यो। यस, जस्तो अघि यहाँले भक्तपुर सागामा रहेको झोलिङ्गे पुलको प्रसङ्ग पनि झिक्नुभयो, अब त्यो झोलिङ्गे पुलको वास्तविकता तपाईँलाई पनि थाहा होला होइन, त्यो एक त बनाउनै नपर्ने ठाउँमा पुल बनाइयो होइन, कमिसनको लोभले होला सायद, केले हो होइन, अब तपाईँको अझै पनि विकट ठाउँहरूमा, पहाडी हिमाली जिल्लाको विकट ठाउँहरूमा झोलिङ्गे पुल नभएर तुइनबाट तर्न बाध्यता छ त्यहाँका विद्यार्थीहरूलाई होइन, हस्पिटल नभएर उपचार गर्नलाई लाखौँ लाख तिरेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउनु परेको छ, अथवा सुविधा सम्पन्न सहरतिर लानु परिरहेको छ। यस्तो अवस्थामा काठमाडौँ भेलीभित्रै पनि अनावश्यक रूपमा धेरैवटा यस्ता झोलिङ्गे पुलहरू बनेको हामीले देख्छौँ, जस्तै सागाको एउटा भइहाल्यो, यहाँ तपाईँको बालकुमारीमा अर्को पनि छ त्यस्तै, त्यहाँ चाहिँ लाखौँ लाख झन्डै हारहारी करोडकै हारहारी पर्ला होइन, त्यति खर्च गरेर पुल बनिन्छ, त्यो सागामा पनि अनावश्यक पुल बने, एक त त्यहाँ बन्ने पुलले चाहिँ त्यहाँ तुइन विस्थापित गर्न अर्को झोलिङ्गे पुल बनाइदिएको भए हुन्थ्यो, अब त्यहाँ पुल अनावश्यक रूपमा बनियो, तर कसरी बन्यो भने तपाईँको मनोरञ्जनको लागि मात्र, फोटो खिच्नको लागि, अनि ओल्लो डाँडादेखि पल्लो डाँडा जानु, त्यहाँ न पुल पनि खोला बग्छ न केही त्यस्तो छ। अब त्यस्तो ठाउँमा बनिसकेपछि अब अर्को कुरो, त्यहाँ फेरि जाने मान्छे भनेको फगत मनोरञ्जनको लागि, फोटो खिच्नको लागि जाने भएको कारणले, अब अनावश्यक मान्छे जाने र बाध्यता नभएको कारणले शुल्क लिन पनि उचितै होला, किन त्यहाँ काम पर्ने गरिब त जाँदैन, त घुम्न मनोरञ्जन गर्न जान्छ भन्ने हुन्छ, यो दोहोरो उठिरहेको छ। तपाईँको भन्नु चाहिँ ठ्याक्कै के छ यहाँ? अब यस्तो छ इन्द्रजी, अब यो शरद ऋतु पनि वर्षायाम सुरु भए जस्तो आकाशबाट पानी बर्सिसक्यो, झरी परिरहेको अवस्था जस्तो छ। सम्भवतः म विश्वास गर्छु यो तपाईँको अन्तिम प्रश्न हो, मौसम प्रतिकूल नभइदिया भए हामी अलि यसलाई इलाबोरेट गर्न सक्थ्यौँ यो छलफललाई। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् यो हामी कहाँ विकासको इन्फ्रास्ट्रक्चरहरू अपरिपक्व भयो, याद गर्नु होला। एउटा कस्तो हुन्छ भने, न्यायिक प्रणालीमा एउटा भनाइ अथवा एउटा कहावत छ क्या, एकजना वकिलले अन्यायमा परेको एकजना मान्छेको विषयमा फिरात गरे र उनले के भने, श्रीमान मेरो क्लाइन्ट यिनको देब्रे खुट्टामा गुन्डाहरूले गोली हानेर यिनलाई गम्भीर रूपमा घायल बनाए, घाइते बनाए भनेछन्। बस हुँदै गयो हुँदै गयो, वादी र प्रतिवादी दुवैको बयान सुनिसकेपछि अनि फैसला वा आदेश दिने बेलामा श्रीमान न्यायाधीशले भन्नुभएछ, सबै तथ्य प्रमाण सबै विचार गरिलिउँदा निजको दाहिने खुट्टामा, बायाँ खुट्टामा होइन, दाहिने खुट्टा बायाँ खुट्टामा गोली नलागेको कुरा स्पष्ट छ, त्यसकारण यो गोली लागेको कुरा होइन र आरोपितहरूलाई सजायबाट बरी गरिन्छ, मुक्त गरिन्छ भनेछन्। भनाइको मतलब के भने, कानुन भने कस्तो हो भने, त्यो वकिलले दायाँको सट्टा बायाँ खुट्टा लेखे, बायाँ खुट्टामा होइन दायाँ खुट्टामा गुन्डाले गोली हानेको रहेछ। अब त्यहाँ गोली हानेको कुरा प्रमुख के भयो, खुट्टामा मात्रै हेरियो भने जस्तो हाम्रो कस्तो अधकल्चो विकास प्रणाली छ भने, हामी इन्जिनियरिङ डिजाइन कच्चा गर्छौँ, त्यहाँ पूर्वाधार विकास गर्दा बजेट खेर गइरहेको छ कि, त्यो कति लाभदायक छ, त्यो कति कानुन सम्मत छ, त्यो आवश्यक छ छैन, अब यहाँनिर अनावश्यक रूपमा बजेट खनाएको छ, अनि पर्यटनको विकास गर्ने भनेको छ, त्यहाँ तातो भुत्र केही हुँदैन, अनि राष्ट्रिय ढुकुटी रित्याएको छ, जनताको करको दुरुपयोग गरेको छ, खबरदार यस्तो विकासको घटिया संरचना हामीलाई चाहिएन, ठिक ठाउँमा ठिक ढङ्गले ठिक तरिकाले बजेटको सदुपयोग गर्दै आशिका तामाङ वा तपाईँ जस्ता महानुभावहरूले जहाँ जहाँ करेक्सन गर्नको निम्ति खबरदारी गर्नुभएको छ, हामीलाई अवस्था फेर्नु परेको छ, यो अवस्थाबाट बिल्कुल हुँदैन, सुधार गर्नुहोस्, जङ्गी सुधार गर्नुहोस्, विकास गर्नुहोस्, निर्माण गर्नुहोस्, बजेटको सदुपयोग गर्नुहोस्, तर अनावश्यक ठाउँमा, अनुत्पादक ठाउँमा नन प्रडक्टिभ ढङ्गले तपाईँले राज्यका सम्पत्तिलाई दुरुपयोग नगर्नुहोस् भन्ने कुरो नै यो कुराको लेसन हो। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू।